वाग्यकार गोपाल यञ्जनको 79 जन्म जयन्तीको अवसरमा दार्जिलिङकी वरिष्ठ प्रथम नारी संगीतकार एवं गायिका शान्ति ठटाललाई गोपाल यञ्जन पुरस्कार प्रदान गरिने घोषणा भयो। आगामी 7 अगस्तको दिन स्थानीय गोर्खा रंगमञ्च भवनमा गोपाल यञ्जन प्रतिष्ठान परिवारले वाग्यकार गोपाल यञ्जनको जन्म जयन्तीका साथै श्रष्टा सम्मान समारोहको आयोजना गर्ने भएको छ। यसै अवसरमा संगीतकार ठटाललाई गोपाल यञ्जन पुरस्कार प्रदान गरिने भएको छ। नमस्ते, यो विभिन्न च्यानल मार्फत हामीलाई हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई गोपाल यञ्जन प्रतिष्ठान दार्जिलिङको पक्षमा अध्यक्ष श्रीमान मित्र कुमार लामाज्यू लगायत सम्पूर्ण एक्जिक्युटिभ मेम्बर हार्दिक स्वागत अभिनन्दन गर्दछ। र हामी आज एउटा विशेष जानकारीको लागि, एउटा खुसीको जानकारीको लागि तपाईँहरूलाई अवगत गराउनलाई यहाँ एकत्रित भएका छौँ। र विशेष वार्षिक रूपमा आयोजना गरिँदै आएको हाम्रो नेपाली समाजका एकजना लब्ध प्रतिष्ठ हस्ती जसले विश्व स्तरमा नेपाली सुगम सङ्गीतलाई पुर्याउन सफल हुनुभएको छ र उहाँका गीतहरू अझै पनि कुना कन्दरमा गुन्जिरहेछन्, ती महान हस्ती हुन् वाद्यकार गोपाल यञ्जन। यहाँकै नाममा स्थापित यस संस्थाले आफ्नो स्थापना कालदेखि नै विभिन्न सङ्गीतमूलक कार्यक्रमहरू गर्दै आइरहेका छन् र गत 2021 सालदेखि गत वर्षदेखि यो गोपाल यञ्जन प्रतिष्ठानले आफ्नो वार्षिक उत्सव सँगसँगै गोपाल यञ्जनको जन्मदिवस मनाउँदै आइरहेछ। सँगसँगै त्यसै वर्षदेखि विश्वभरिमा नेपाली सङ्गीतलाई, सुगम सङ्गीतलाई माथि उचाल्नमा विशेष योगदान पुर्याउनु हुने हस्तीहरूलाई पुरस्कृत पनि गर्दै आइरहेछ। त्यो पुरस्कारको नाम हो गोपाल यञ्जन पुरस्कार। र यो पुरस्कार सँगसँगै विविध सङ्गीतमय कार्यक्रम आगामी 7 अगस्त 2022 यही आउँदो आइतबार दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा आयोजना गरिनेछ। विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहनेछ। कार्यक्रममा यस प्रतिष्ठानसँग संलग्न भारत मात्र नभएर नेपाल, भुटान, अमेरिका विभिन्न देशबाट पनि सदस्यहरू, सङ्गीत पारखीहरू आउनुहुँदैछ र त्यस बृहत् अनुष्ठानमा यसपालि हामीले एउटा पुरस्कार कस्ता दिने त्यो घोषणा गर्न गइरहेछु र म सभापति अध्यक्ष महोदयको अनुमति लिँदै म तपाईँलाई यो जानकारी गरौँ। यो पुरस्कार यसपालि नेपाली सङ्गीतको क्षेत्रमा पहिलो नारी सङ्गीतकारको रूपमा पनि परिचित हाम्रा आदर्श आदरणीय सुश्री शान्ति ठटाललाई यो वर्षको गोपाल यञ्जन पुरस्कारले पुरस्कृत गरिने हामी यो शुभ सूचना जनाउँदछौँ। अनि यो कार्यक्रम आगामी 7 अगस्तको दिन दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा हुनेछ र यसबारे तपाईँहरूलाई पुरस्कार विषयमा, अन्य कार्यक्रम विषयमा जे जति सोध्नु छ तपाईँहरूले हाम्रा अध्यक्षलाई सोध्न सक्नुहुनेछ। यसपालि पनि अब हामीले गत वर्षको जस्तै नै प्रोग्राम प्रस्तुत गर्न लागिरहेछौँ। अनि यसपालिको प्रोग्राममा चाहिँ मैले साना साना नानीहरू, भाइ बहिनीहरूलाई चाहिँ स्टेजमा गोपाल यञ्जनका गीतहरू प्रस्तुत गर्नलाई हामीले जमर्को गरिरहेछौँ। त्यो चाहिँ किन गरेको भने मैले गोपाल यञ्जन जस्ता हस्ती सङ्गीत, गीत सङ्गीतका शिर, उहाँका रचनाहरूलाई चाहिँ अब अहिलेको पुस्ताले अलिकति उहाँको गीत सङ्गीत बारेमा जानकारी नभएको हुनाले गर्दाखेरि हेरफोर मात्रामा त्यसले गर्दा पुस्ता हस्तान्तरण, सङ्गीत गीत सङ्गीतको पुस्ता हस्तान्तरणको एउटा अभियान सुरु गरेरै अबको आउने गायक गायिका भाइ बहिनीहरूलाई चाहिँ गोपाल यञ्जन सरको बेलामा जे जति गीत सङ्गीतहरू थिए त्यति बेलाका गीत सङ्गीतको लागि उहाँहरूको पालाको चाहिँ एकदम गोल्डन एरा नै भनिन्छ त्यसलाई, होइन, यी गीतहरूलाई चाहिँ अब आउने अहिलेका भाइ बहिनीहरूलाई पनि सिकाउने, जनाउने, उहाँहरूले गाउनुपर्छ ती गीतहरू पनि भन्ने हिसाबले फ्युचरको फ्युचरमा पनि उहाँहरूको गीतहरूलाई चाहिँ कन्टिन्युएसन गर्नलाई चाहिँ पुस्ता हस्तान्तरण
कार्यक्रम अन्तर्गत यसपालि हामीले जुनियर भाइ बहिनीहरूलाई गाउन लगाइरहेका छौँ। यसपालि प्राय टेलिभिजनका रियालिटी सोमा निस्किसकेका नाम कमाइसकेका नानीहरू मिन्छिमा राई, पेमा दिक्षिन, विक्की परियार, साइराज खाती, अनि दिया सुनार, अनि आर्यन तामाङहरू छन् लाइभमै गाउनुहुन्छ। म्युजिसियनहरू कार्निभल ब्यान्डका साथीहरू हुनुहुन्छ, लाइभ नै गर्छौँ हामी। हजुर, यसपालि पनि हामीले अब यो स्मारिका त एन्युअल सोभिनियर म्यागजिन हुनाले गर्दाखेरि हामीले वर्ष पछि निकाल्नै पर्छ। प्रतिष्ठानका क्रियाकलापहरूदेखि लिएर गोपालञ्जनका बारेमा त तपाईँको जुगौँ जुग लेखे पनि नपुग्ने खालको लेख रचनाहरू गर्न सकिन्छ उहाँको सृजनामाथि। एउटै गीतमाथि एउटा किताब बनिन्छ उहाँको, त्यस्ता त्यस्ता गीतहरू छन् होइन। त्यसले गर्दा यसपालि पनि हामीले स्मारिका दोस्रो भाग निकाल्दैछौँ। त्यसको चाहिँ नि नामकरण यसपालि गोपालञ्जली भनेर राख्नु भएको छ हाम्रो यहीँ सर, अहिले बोल्नुभएको सर सुनिल सरले नै, उहाँ नै हुनुहुन्छ हाम्रो यस म्यागजिनको स्मारिकाको सम्पादक पनि। हजुर, त्यही दिनै हामीले त्यसको विमोचन गर्ने कार्यक्रम रहेको छ। अनि विशेष गरी त्यो दिन चाहिँ गेस्टहरू चाहिँ को हुनुहुन्छ? गेस्टहरू प्रायः अब सबै नै सिनियर स्रष्टाहरू, मैले अब ल्याउनु पर्ने त सबै नै सक्नुहुने नसक्नुहुने, जस्तो अशोक राई सरहरू अलिकति अस्वस्थ हुनुहुन्छ र पनि आउनुहुन्छ होला होइन। अशोक राई, दिव्य घिसिङ, कर्मयञ्जन सरहरू, दिलमाया खाती, उहाँहरू सबैलाई नसमेटिकन उहाँहरूलाई बाइपास गरेर त हामीले यस्ता कार्यक्रमहरू गर्न नै सक्दैनौँ नै। अनि उहाँहरूलाई पनि मैले बोलाएको छु, मलाई आशा छ उहाँहरू आइदिनुहुन्छ होइन। अनि अरू वार्ता सार्ता भन्नाले उहाँको गोपालञ्जनकै विषयमा प्रकाश पार्नुहुन्छ, एकजना साहित्यकार, लेखक, साहित्यकार, गीतकार पनि हो उहाँ, सुरेन्द्र थिङ मङ्गुबाट। यसपालि चाहिँ उहाँले प्रकाश पार्नुहुन्छ गोपालञ्जनको बारेमा। पुरस्कार चाहिँ अब नगद 1,00,000 रुपियाँ हुन्छ, अनि ट्रफी, अनि त्यसको साथै एउटा ताम्रपत्र, अनि दोसल्ला उडाइन्छ होला, त्यति चाहिँ हुन्छ पुरस्कारमा। यस्तो खालको जुन पुरस्कार तपाईँले दिनुहुँदैछ यो वर्षै पछि गर्ने सोच्नुभएको छ? यो वर्ष पछि हो, यो अनन्तकालसम्मै जान्छ।